सब्सक्राइब गर्नुहोस् खिचडी नेपाललाई, अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईँको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईँहरूले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईँहरूमा नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। एसिया कप क्वालिफायरका लागि 19 जना खेलाडीको नाम सार्वजनिक। आज क्याम्पद्वारा एसिया कप क्वालिफायरका लागि क्लोज क्याम्पमा पर्ने खेलाडीहरूको नाम सार्वजनिक भएको छ। 19 जना खेलाडी उक्त लिस्टमा रहेका छन्, जसमध्येबाट अन्तिम 15 जनाको नाम पछि सार्वजनिक गरिनेछ। यसपालि शरद भास्कर र शक्ति गौचनलाई बन्द सत्रमा राखिएको छैन। बन्द सत्रमा परेका 19 नामहरू: पारस खड्का कप्तान, ज्ञानेन्द्र मल्ल, वसन्त रेग्मी, सोमपाल कामी, आरिफ शेख, दिपेन्द्र एरी, करण केसी, ललित राजवंशी, रोहित कुमार पौडेल, सुसन भारी, सुनील धमला, प्रदीप एरी, सागर पुन, अनिल शाह, सुभाष खकुरेल, सन्दीप लामिछाने, किशोर महतो, ललित सिंह भण्डारी, विनोद भण्डारी। यी 19 नामहरू रहेका छन्।